प्रधानमन्त्री भन्दाखेरि पनि माओवादी जनयुद्धको सुरुवात के कारणले भयो? गिरिजाप्रसाद कोइरालाको कुशासनको कारणले गर्दा माओवादी जनयुद्धको सुरुवात भएको हो कि होइन? हो। कुनै पनि किसिमको विद्रोहको कुरा गर्नुहुन्छ भने विद्रोहको त कारण हुन्छ। त 48 सालभन्दा पछाडि शासनमा को गयो? गिरिजाप्रसाद कोइराला गए। निर्वाचित बहुमत प्राप्त संसदलाई, प्रतिनिधि सभालाई विघटन गर्ने काम कसले गर्यो? उहाँले मौका पाउनु भएको हो कि होइन? त विघटन पनि उहाँले गराउनु भयो। उद्योग धन्दा कल कारखाना चाहिँ बिक्रीमा लानुभयो। बिक्री गरेर उत्पादनमूलक सबै परनिर्भरताको स्थितिमा लानुभयो। युवाहरूलाई बेरोजगार बनाउनु भयो। अनि अर्कोतिर चाहिँ प्रजातन्त्रको नाममा, नेपाली कांग्रेसको नाममा चाहिँ अनि फेरि कम्युनिस्टहरूप्रति चरम दमनको स्थिति कसले सिर्जना गर्यो? गिरिजाप्रसाद कोइरालाले गरे। अनि त्यस कारणले गर्दा, जसको कारणले गर्दा त्यो कारक भएको छ, त्यो घटना भएको छ, अब फेरि त्यही मान्छेले थप दमन गर्छु भनेर भन्दा कसरी पत्याउने? गिरिजाप्रसाद कोइरालाकै कारणले गर्दा जनयुद्ध सुरु भएको छ। उहाँको कुशासनको कारणले गर्दा। शासक जिम्मेवार हुन्छ नि त। राजाका सबै अधिकार खोसेर राखिसकेपछि त डेमोक्रेसीको नाममा शासन गर्ने शासकहरू जवाफदेही हुनुपर्छ नि त। गिरिजाप्रसाद कोइरालाले, नेपाली कांग्रेसले कुनै जवाफदेहिता लिनु पर्दैन यो मुलुक बिग्रिएकोमा? भनेपछि आज देश जुन दुर्गतिमा छ, हो, जुन दुर्भाग्य हामीले भोगिरहेको छौँ, यसको मुख्यतया खलनायक गिरिजाप्रसाद कोइराला हुन् भन्दा म गल्ती हुन्छु? होइन, त्यो कुरा चाहिँ कुनै पनि, मैले पनि भन्ने नि त्यही, एउटा खलनायक गिरिजाप्रसाद कोइराला नै हो। यो मुलुक आज यो दुर्गतिमा, यो जुन गरिबीमा, आज मुलुकले कर्मचारीलाई तलब खुवाउन सक्ने पैसा नहुने, मुलुकलाई थेग्ने, मुलुकको जग, मुलुकको कलेजो, मुलुकको चाहिँ त्यो ब्याकबोन, मेरुदण्ड सेनाको सङ्ख्या घटाउनु पर्ने अवस्थामा आवाज उठाउने गरी पुर्याउने, अर्थतन्त्र ध्वस्त पार्ने जग त उनीहरूले बसालेका हुन् नि त। अनि त्यसपछि कसले जिम्मेवारी लिन्छ? ल ठिक छ, त्यो शासनमा अस्थिरता भयो भनिसकेपछि त 48 सालभन्दा पछाडि, 51 भन्दा पछाडि शासनमा अस्थिरता भइसकेपछि 72 सालको संविधान आउँदाखेरि शासनलाई स्थिरता दिने गरी उनीहरूले संविधान दिन सक्यो कि सकेन नेपाली कांग्रेसले? भनेपछि त घुमाई फिराई उनीहरूले त उनीहरूको सत्ताभन्दा दोस्रो कुरा केही भएन। सत्ताभन्दा दोस्रो कुरा भएन, डेमोक्रेसी भने त डेमोक्रेसीको नाममा मनपरितन्त्र चलाएर, लुटतन्त्र चलाएर यो देशलाई टाट उल्टाउने काम उनीहरूले गरेका हुन् कि होइनन्? भनेपछि यो राजनीतिक नेतृत्वको कारण आज देश यो अवस्थामा आयो भन्ने निष्कर्षमा हामी पुग्यौँ। अब म यहाँसँग के चाहिँ जवाफ चाहन्छु भने, सेनाले नै यो राज्य बनायो भनेर यहाँले सुरुवातमा भन्नुभयो। राज्य त सेनाले लडेरै बनायो। यो राज्य भनौँ त, सेनाले नै यो राज्य स्थापना गर्यो पृथ्वीनारायण शाहको नेतृत्वमा। नेपाल राज्य भन्ने त सेनाले नै बनायो भन्ने हामी निष्कर्षमा पुग्न सक्छौँ। सेनाले लडेरै 2224 राज्यलाई एक ठाउँमा ल्यायो, नेपाल राज्य बन्यो। यसमा सेनाको अहम र महत्त्वपूर्ण भूमिका छ। अङ्ग्रेजहरूबाट यहाँ चाहिँ हामीमाथि शासन गर्ने, जुन हामी अङ्ग्रेजहरूको दासत्वमा पनि अथवा क्लोनी बनेनौँ, यसमा पनि नेपाली सेनाले नै बचायो। त्यो लिगेसी बोक्दै आयो। अब राज्य स्थापना गरेको सेना आफ्नो काम सक्यो। 10 वर्षको द्वन्द्व पनि सेनाकै कारण हामीले, माओवादीले यो राज्य कब्जा गर्नबाट सेनाले बचायो। यो सबै गरिसकेपछि अब सेनालाई, यो राज्यलाई सेना आवश्यक छ कि छैन भन्ने अहम प्रश्न पैदा भयो के अब के कामका लागि यो राज्यलाई सेना आवश्यक छ? सुन्नुहोस् न, यही सेनाले यो राज्य बनायो भनेर भन्नुभयो भने, भनियो यदि भने, त्यो यसको सङ्कीर्ण मिनिङ हुन्छ, सङ्कीर्ण अर्थ हुन्छ। यही सेनाले यो राज्य बनायो भनेर भन्दाखेरि यसको सङ्कीर्ण मिनिङ हुन्छ। अर्थात् अघि हामीले चर्चा गऱ्यौँ कि कुनै पनि मुलुकको एकीकरण, त्यो मुलुकको एकीकरण, मुलुक बन्ने कुरामा मूल रूपमा सैनिक शक्तिको भूमिका हुन्छ। यो दुनियाँभरि हुने हो। सैनिक शक्ति बेगर त मुलुक बन्नु त गाह्रो छ। त्यसपछि फेरि मुलुक टिक्नु पर्यो भनेदेखि फेरि त्यो मुलुक चाहिँ सैनिक शक्तिकै जगमा टिक्ने हो। त्यसै गरी नेपाल भन्ने राज्यको एकीकरण पनि सैनिक शक्तिकै बलमा भयो। राजनीतिक नेतृत्व पृथ्वीनारायण शाह लगायत उनका उत्तराधिकारी र अन्य भारदारहरूले त्यसको राजनीतिक नेतृत्व गरे। तर राजनीतिक नेतृत्वले मात्रै त फेरि मुलुकको एकीकरण हुँदैन। त सैनिक शक्ति चाहिन्छ। त्यो सैनिक शक्तिमा चाहिँ यही सेना, त्यही सेना थियो। त्यही सेनाको निरन्तरता अहिलेको सेना छँदैछ। अब अहिले चाहिँ किन आवश्यक
पर्यो भनेर प्रश्न उठ्न अब थाल्यो। सुन्नु न, ल ठिक छ, अहिले सेनाको किन आवश्यकता पर्यो? यो सेना मुलुक त निर्माण भइहाल्यो, अब सेना विघटन गरिदिए भइहाल्यो, यो सेनाले कुनै मुलुकसँग लड्न सक्दैन भनेर यदि भन्ने हो भने श्रीलङ्काले भारतसँग लड्न सक्छ? सक्दैन। अब श्रीलङ्काको सेना विघटन गरिदिने? अब दुनियाँको कुन कुन मुलुकको सेनाले चाहिँ अमेरिकी सेनासँग लड्न सक्छ? ती सेना मात्रै राखेर, अर्थात् कुन कुन मुलुकको सेना चाइनासँग लड्न सक्छ, इन्डियासँग लड्न सक्छ, रसियासँग लड्न सक्छ, ती मुलुकको मात्रै सेना राखेर अरू सेना त विघटन गरे भयो नि त। त्यसो भने अब धरतीभरिका सबै मुलुकले सेना विघटन गर्छन्? किन उठ्यो त संसदमा यो प्रश्न? होइन, ठिक छ, हामी त्यसमै आउँछौँ। भनेपछि त धरतीभरिका प्राय सबै मुलुकहरूले आफ्नो मुलुकमा सेना राखेको हुन्छ, सैनिक शक्ति हुन्छ कि हुँदैन? हुन्छ छ नि, चाइनाको पनि छ, अमेरिकाको छ, फ्रान्सको छ, जर्मनीको छ, भारतको सेना राख्ने हो भने त चीन र अमेरिकाको राख्दै भइगयो हैन? चीन, अमेरिका, रसिया, इन्डिया 4-5वटा मुलुकको राखी भयो त नि। बेलायतको राख्ने, बेलायत साम्राज्य जमाएको थियो बेलायतको, भनेपछि त त्यसो भने अरू मुलुकले सेना विघटन गर्छन् त सेना सबै मुलुकले, धरतीभरिका मुलुकले सेना सैनिक शक्ति आफ्नो मुलुकमा राख्नुको पछाडिको फिलोसोफी के हो भन्दाखेरि कुनै समय आउन सक्छ मुलुकको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, राजनीतिक स्वतन्त्रता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्नको लागि कुनै त्यस्तो समय आउन सक्छ। त्यो समयमा अन्ततगत लड्ने को त भन्दाखेरि त्यही सैनिक शक्ति लड्छ। जस्तो मैले चाहिँ उदाहरण दिने गरेको छु, त्यो फायर एक्सटिङ्ग्विजर हुन्छ अर्थात् फायर हाइड्रेन्ट हुन्छ, विभिन्न भवनहरूमा राख्ने गरिन्छ, ब्याङ्कहरूमा, हस्पिटलहरूमा राख्ने गरिन्छ। त्यो पनि एक प्रकारको सेनै हो। त्यो किन राखिन्छ त? जस्तो भनौँ न, वीर अस्पतालमा राखिएको छ नि त फायर हाइड्रेन्ट राखिएको छ। अब अहिलेको डिरेक्टर आएर, अहिलेको चाहिँ कर्मचारीहरू आएर यो त 10औं-20औं वर्षदेखि यो राखेको छ, यसको कहिले प्रयोग गर्न पाइएन, अब यसलाई हटाइ भन्यो भनेदेखि त्यो हटाउने के राख्ने? त्यो राखिन्छ, त्यसको प्रयोग गर्नु नपरोस्। सेना त्यस्तै शक्ति हो। अब सेनाको दुईटा कुरा हुन्छ, एउटा प्रतिरक्षाको कुरा हुन्छ, अघि तपाईँले निकाल्नुभयो कहीँ लड्न सक्दैन भने किन राख्ने भनेर, के काम छ भनेर। सेनाका विभिन्न कामहरू हुन्छन्, जस्तो एउटा त प्रतिरक्षाको, विदेशी आक्रमणमा देशको प्रतिरक्षा गर्ने, अन्ततगत जित्छ या हार्छ अर्को कुरा हो, जित्ने या हार्ने अर्को कुरा, तर अन्तिममा लड्ने शक्ति त एउटा चाहियो नि। त्यो लड्ने शक्ति राख्नुपर्छ, जतिन्जेल लडिन्छ। मान्छेले भनेका थिए नि चाहिँ रसियाको अगाडि युक्रेन 3 दिन पनि टिक्दैन भनेर। आज 515-20 दिन कति भयो त युक्रेन लडिराखेको छ। त्यसकारणले गर्दाखेरि त्यो हामी आउँछ वारफेयरका सैनिक विभिन्न किसिमका सैनिकले लडाइँ लड्छ। ती केही कन्भेन्सनल हुन्छन्, केही नन कन्भेन्सनल युद्धहरू सेनाले लड्छ। युद्धका विभिन्न प्रकारहरू, कुनै कन्भेन्सनल वार हुन्छ, कुनै गुरिल्ला वार हुन्छ, कुनै एसिमेट्रिकल वार हुन्छन्, कुनै चाहिँ हवाई युद्ध हुन्छन्, कुनै जल युद्ध हुन्छन्, अनि कुनै साइबर वार पनि कुरा आएछ, कुनै यो बायोलोजिकल वार पनि हुन्छन्, विभिन्न प्रकारका वार हुन्छन्। ती वारहरूमा पृथ्वीनारायण शाहकै शासनकालमा जयप्रकाश मल्लहरू लगायतले सिन्धुलीगढी मार्फत विदेशी सेना ल्याएका हुन् कि होइनन्? त त्यति बेलाको सापेक्षतामा पनि नेपाली सेना भन्दा त त्यो ब्रिटिस सेना सुसज्जित थियो। त्यो सेनालाई सिन्धुलीगढीमा नेपाली सेनाले पराजित गर्यो कि गरेन? मैले अहिले भन्नु खोजेको कुरा त्यति बेला गरेको थियो, त्यसकारण नेपाली सेना राख्नुपर्छ भनेर मैले भनिराखेको छैन। तर भन्नु खोजेको कुरा के हो भने त्यति बेला जुन युद्ध लड्यो त्यो चाहिँ कन्भेन्सनल वार थिएन, त्यो एसिमेट्रिकल वार थियो। एसिमेट्रिकल वार भनेको सिधासिधी नलडेर अन्य कुनै पनि किसिमले एउटा सेनाले, कमजोर सेनाले शक्तिशाली सेनालाई पराजित गर्छ। एसिमेट्रिकल वार हो त्यो चाहिँ, सिमेट्रिकल वार होइन, एसिमेट्रिकल वार हो। त्यसै गरेर चिनिया तिब्बतीहरूसँग लड्दै गर्दाखेरि पछि आएर तिब्बतीहरू पराजित भइसकेपछि उनीहरूले चिनिया फौज मगाए। चिनिया फौज मगाइसकेपछि यो रसुवातिर युद्ध हुँदाखेरि नेपाली सेना लगभग हारिसकेको थियो। त्यति बेला नेपाली सेनाले फेरि बेत्रावतीको युद्ध भन्ने सुन्नुभएको हुनुपर्छ। बेत्रावतीको युद्धमा जुन नेपाली सेनाले तत्कालीन नेपाली सेनाले त्यो चिनिया फौजसँग जुन युद्ध लड्यो त्यो एसिमेट्रिकल वार थियो, त्यो कन्भेन्सनल वार होइन। वारका विभिन्न तरिकाहरू हुन्छन् र यो भूमिमा नेपाली सेनासँग कुनै पनि विदेशी सेनाले लड्नै सक्दैन।
लड्नै सक्दैन। आजको दिनमा पनि लड्न सक्दैन। सक्दैन भने यसलाई सक्ने बनाउनु पर्छ, सक्दैन भनेर यसलाई विघटन गर्ने होइन। राज्यको अभिन्न अङ्ग हो सेना। यहाँले जसरी वैदिक अथवा हिजोको दिनदेखि अथवा विगतका दिनदेखि नेपाली सेनाको व्याख्या गर्दै आउनुभयो नि, तर आजको दिनमा प्रविधिको विकास हेरौँ न, चीन हाम्रो उत्तरी छिमेकी, भारत दक्षिणी छिमेकी, अझै पर पश्चिमा शक्ति अमेरिका यहाँ बेला बेलामा आउन खोजिरहेको आवाज हामीले पाइरहेछौँ, चाहे एमसिसी मार्फत होस् अथवा एसपिपी मार्फत होस् अथवा विभिन्न बाहनामा बिना वर्दीका अमेरिकी सेना छ्यापछ्याप्ती नेपालमा छन् भन्ने हामी सुन्छौँ। यस्तो परिवेशमा हाम्रो नेपाली सेना आज प्रविधिसँग पनि अपडेट छैन। हाम्रो नेपाली सेना एउटा सिपाहीले 25,000 तलब खान्छ, जबकि एकजना जर्सापसँग म यहाँ कुरा गर्दै थिएँ, अमेरिकी सेनाको एउटा सेनामा खर्च हुने पैसाले हामी 10 जना सेना पाल्नुपर्ने स्थिति छ। यहाँ अमेरिकी सेना त्यति खर्च गर्छ, हाम्रो एउटा सिपाहीलाई खर्च गर्ने 25,000 छ। यस्तो अवस्था छ भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो। अनि यो अवस्थामा, यो टेक्नोलोजीको विकास भएको अवस्थामा भारतसँग लड्नु पर्यो, चीनसँग लड्नु पर्यो, अमेरिकासँग लड्नु पर्यो भने हाम्रो यो 96,000 सेनाको अहिलेको स्तर सम्भव हुन्छ? र यो सेना कतिपय नेताहरूले भन्न थाले कि मासु भात खुवाएर परेड खेलाउने ब्यारेकभित्र राखेर बाहिर निकालेर घोडे दिवसमा, घोडे जात्रामा चाहिँ घोडा चढाउने बाहेक यो सेनाले के गर्यो भनेर यो स्तरको प्रश्न उठाइरहेछन्। उनीहरूलाई यहाँको जवाब के छ? यो चाहिँ यो राज्य नबुझ्ने मान्छेहरूले राज्यको गठन कसरी हुन्छ र राज्य कसरी निरन्तरता राज्यले पाउँछ भन्ने नबुझ्ने मान्छेहरूले यी केटाकेटी प्रश्नहरू गर्छन्, हो कि? अब अनि त्यसपछि आएर अनि यसैमा हामी जाँदाखेरि अर्को चाहिँ फेरि राज्यहरू एउटा त सेनाको बलमा टिकेका हुन्छन् भन्ने एउटा कुरा भयो। त अहिलेका यो आधुनिक राज्यहरू केमा कसरी टिकेका हुन्छन् भनेदेखि इन्टरनेसनल ब्यालेन्स अफ पावरमा टिकेका हुन्छन्। यहाँ सुपर स्टेट कुनै पनि छैन। 200वटा राज्य छन् लगभग दुनियाँभरि, यी कुनै पनि सुपर स्टेट छैन। तर सबै स्टेटहरू अहिले टिकेका छन्। एउटा राज्यले अर्को सानो राज्यलाई हमला गर्दैन, त्यसलाई लिन मिल्ने हो, सक्ने हो भने इन्डियाले मालदिप्स लिइसक्थ्यो। मालदिप्स लिनुपर्छ भनेर त्यहाँको हाउसमा पनि कुरा उठाए, त्यहाँ मान्नेहरूले कुरा उठाए। श्रीलङ्का लिइसक्थ्यो होला, बङ्गलादेश पाकिस्तान कुनै लिइसक्थ्यो होला, हो। तर इन्टरनेसनल ब्यालेन्स अफ पावर छ। त्यो ब्यालेन्स अफ पावर भत्काउँदाखेरि यदि भत्क्यो, कुनै राज्यले केही तलमाथि गरेर भत्क्यो भनेदेखि त्यही राज्यमाथि के हुन्छ भनेर कसैले पनि भन्न सक्दैन। एकातिर त इन्टरनेसनल ब्यालेन्स अफ पावर छ, त्यो पावरको कारणले गर्दा कसैले एउटा मुलुकले अर्को मुलुकमाथि आक्रमण गरिहाल्यो भनेदेखि फेरि दुनियाँमा अरू मुलुकहरू पनि छन्, अरू मुलुकहरूले त्यहाँ फेरि हस्तक्षेप गर्छन्। त्यस कारणले गर्दाखेरि पनि एउटा त ब्यालेन्स अफ पावरको कारणले गर्दा टिकिराखेको हुन्छ। फेरि अर्को शक्ति सेना त किन चाहियो भन्दा सेना त विदेशी मुलुकसँग लड्नको लागि मात्रै पनि राखिँदैन। आजको दिनमा यी शक्तिशाली मुलुकले नेपालमा आक्रमण गरे भने हाम्रो स्तरको सेना जति छ, हाम्रो औकातले जति भ्याएर हामीले सेना बनाएका छौँ, यो सेनाले थेक्न सक्छ भने यही प्रश्न उठिरहेको छ। सुन्नु न, यही कुरा त छ त। केही समय थेक्छ। युक्रेनी सेनाले पनि रसियन सेनालाई थेक्न सक्दैन भन्थे नि मान्छेले, थेकिरहेको। केही समय थेक्छ, ब्यालेन्स अफ पावर छ। त्यो केही समयपछि तत्कालै फेरि अरू सपोर्ट आउँछ, फेरि त्यस्तो हुन्छ है अहिले। त्यो कुरा, त्यो विषय फेरि नेपाललाई आक्रमण हुने खतरा छ र हामी चीनसँग पनि राम्रै सम्बन्धमा छौँ जस्तो लाग्छ। उसले पनि हामीलाई असल छिमेकीकै रूपमा व्यवहार गरे जस्तो लाग्छ। भारत पनि हाम्रो परम्परादेखिकै एउटा असल छिमेकी हो। नेपाललाई आक्रमणै गरेर खाइहाल्ने अवस्था छ र विदेशी। अघि हामीले छिमेकीको कुरा गर्दाखेरि सुरुमै व्याख्या गरिसक्नु भएको छ। हामीले सुरुमै व्याख्या गऱ्यौँ कि हामीले चाहिँ इन्टरनेसनल रिलेसनको रियालिस्ट थ्योरी अनुसार हेर्दाखेरि को मित्र को शत्रु भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर डिफाइन गरिसक्यौँ, हो कि? त्यतातिर हामी त्यो प्रश्न। अब फेरि अर्को कुरा के हो भन्नुहुन्छ भनेदेखि त विदेशीको आक्रमण मात्र पनि हुन्छ नि मुलुकमा। जस्तो अहिले मणिपुरमा भएको छ, आन्तरिक विद्रोह हुन्छ। विदेशीहरूले नेपालको अर्थव्यवस्था सिद्ध्याइसकेपछि र सङ्घीयतामा लगिसकेपछि, जातीय असहिष्णुता सिर्जना गरिसकेपछि धार्मिक द्वन्द्व मच्याउने किसिमको र नेपाललाई विग्रह गर्ने किसिमको एउटा पृष्ठभूमि तयार गरिसकेका छन्। अब
अब जातीय प्रदेशको जातीय नामाकरणको आधारलाई आधार मानेर त्यो इस्युमा भनौँ अरू इस्युमा भनौँ यहाँनिर चाहिँ अब जातीय द्वन्द्व र यो क्षेत्रीय साम्प्रदायिक द्वन्द्वहरू सिर्जना हुने अवस्था भयो भने यो मुलुकको रक्षा कसले गर्छ? मुलुकको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, यो स्वाधीनता, राजनीतिक स्वतन्त्रता र राष्ट्रिय एकताको रक्षा कसले गर्छ? अन्तिममा लड्ने चाहिँ को हो त? त्यो शक्ति चाहिँदैन देशभित्र अनि हो त्यो शक्ति देशभित्रका आन्तरिक विद्रोह जसले भौगोलिक अखण्डताको लागि मलजल गर्छन् अनि जातीय विद्वेषको लागि धार्मिक असहिष्णुताको लागि मलजल गर्छन् त्यो आन्तरिक द्वन्द्व भएको अवस्थामा फेरि अन्तिममा प्रोटेक्सन चाहिँ कसले गर्छ त? त्यसो भने के विदेशी सेना ल्याउने त्यति बेला? अनि को लड्छ त? यो कुरा चाहिँ हाम्रो राजनीतिक नेतृत्वलाई थाहा छैन। यहाँले चाहे गिरिजाप्रसादको अघि गरेको चर्चा होस् नेपाली सेना कमजोर बनाउने अथवा कृष्णप्रसाद भट्टराईको प्रचण्ड बाबुरामको हुँदै अहिले डाक्टर स्वर्णिम वाग्ले र डाक्टर विमला राई पौडेल हुँदै जसरी यो नेपाली सेनाको बारेमा व्याख्या गरिएको छ नि उहाँहरूलाई एसके तिमिल सेनाले जुन ढङ्गले व्याख्या विश्लेषण गर्नुभएको छ जुन उहाँले गरेको अध्ययन अनुसन्धान छ यो उहाँहरूलाई थाहा छैन। किन बोल्नुभयो? होइन बडो दुःखको कुरा के यहाँ हेर्दाखेरि ठिकठाक छन्। दौरा सुरुवाल पनि लगाएका छन्, साडी चोलो पनि लगाएका छन्, पालपाली ढाका टोपी पनि लगाएका छन्, भातगाउँले टोपी पनि लगाएका छन्, नेपाली पनि बोल्छन्, नेपाली नै बोल्छन् अनि नेपालकै नागरिकता छ, जनप्रतिनिधि पनि हुन्, निर्वाचित पनि हुन्। तर बडो दुःखको कुरा तिनीहरू विदेशीको लागि काम गर्छन्। यो कन्स्पिरेन्सी हो कि यहाँहरूले तथ्य र सत्यमा आधारित भएर तथ्य हेरौँ न, तथ्य पर्गेलिदिन्छु मैले तथ्य पर्गेलिदिन्छु नि त। पहिला नि देशलाई सिद्ध्याउनको लागि त्यसको मेरुदण्डको रूपमा रहेको अर्थव्यवस्था सिद्ध्याउनुपर्छ। अर्थव्यवस्था विभिन्न बाहनामा उद्योग धन्दा बेचेर खाए देशलाई आत्मनिर्भर बनाउनु पर्ने होइन। प्लेटो र एरिस्टोटल जसलाई फादर अफ पोलिटिकल साइन्स पोलिटिकल फिलोसफी भनिन्छ उनीहरूले राज्यको गठन किन भयो भन्दा राज्य आत्मनिर्भर बन्नको लागि राज्यको गठन भएको हो। त आत्मनिर्भरको दिशामा देशलाई लानुपर्ने देशलाई पूर्ण रूपले परनिर्भर बनाए। अब अर्कोको भर बेगर चाहिँ नि देशले सबै कुरा किनेर खानुपर्ने भयो। त्यो अवस्थामा देशलाई पुर्याए। यो 48-49 पछि यो व्यवस्थित रूपमा भयो। नेपालमा चाहिँ नि यो शैक्षिक संस्थाहरूलाई ध्वस्त पारे। विद्यार्थी युनियन, शिक्षक युनियन, यो युनियन त्यो युनियनको नाममा शैक्षिक संस्था पनि ध्वस्त पारे। नेपालमा बस्नै नसक्ने अवस्था सिर्जना गरे। अनि त्यसपछि बाँकी रहेका उद्योग धन्दा कल कारखानामा पनि यो मजदुरको ट्रेड युनियन र के भनेर कहिले एमाले कहिले काङ्ग्रेस कहिले माओवादी यिनीहरूले चाहिँ ध्वस्त पारे, लहेटे सिद्ध्याए। थोरै मात्रै बाँकी छ अब। अनि यसरी अर्थव्यवस्था सिद्ध्याइसकेपछि अब देशलाई चाहिँ 7 टुक्रा पार्ने भनेर सङ्घीयतामा विभाजन गरे। अनि धर्मनिरपेक्षता भने अनि जातीय राज्यका कुरा गरे। अब यता अर्थतन्त्र सिद्ध्याइसकेपछि अब देशमा त्यो भित्र चाहिँ गृहयुद्ध चलाउनको लागि आन्तरिक अशान्ति मच्याउनको लागि के गर्ने त भन्दा त्यसको लागि बिउ सङ्घीयता, धर्मनिरपेक्षता, यो जातीय राज्यको नामाकरण यी बिउहरू रोपिसकियो हो। यी बिउहरू रोपिसकियो। एउटा यो देशको रक्षा गर्ने हो कि एउटा चाहिँ संस्था थियो। त्यो संस्था राज संस्था पनि सिद्ध्याए। अब सिद्ध्याउनु पर्यो के त भन्दाखेरि अब सिद्ध्याउनलाई त फेरि कुनै बाहना चाहिन्छ। त्यो बाहना के भयो भन्दाखेरि अर्थतन्त्रले धान्न नसक्ने भयो भनेर नेपाली सेना सिद्ध्याउने। किन नेपाली सेना सिद्ध्याएपछि त यहाँ त अनिखेर त नङ्गा नाच चल्ने भयो नि त। अनि नाङ्गो नाच सक्न अनि ताण्डव नृत्य चलाउन सकिने भयो। अब फेरि भोलि अप्ठ्यारो अब अमेरिकी सेना यहाँ आउने एमसिसीको नाममा नेपालमा अपार चाहिँ यो खानी र खनिज पदार्थहरू छन्। युरेनियम छ भन्ने कुरा कहीँ लुकेको छैन। युरेनियमको उत्खनन गर्ने र यसको चाहिँ यसलाई प्रशोधन गरेर या नगरेर विदेशीलाई बेच्ने हो भने 500 वर्षसम्म चाहिँ नेपालीहरूको पर क्यापिटा इन्कम संसारको हाइएस्ट हुन्छ। त्यति धेरै चाहिँ अरू 12 किसिमका मिनरल्सहरू छन्। अरू लिथियम छ सगरमाथाभन्दा तल कति छन्। यसको हातपात पार्नको लागि प्राकृतिक स्रोत र साधनको डकैती गर्नको लागि त विदेशीहरूको यहाँ आँखा परेको छ। हेर्नुहोस् यसलाई एकातिर डकैती गरेर लानुपर्छ, अर्कोतिर यो मुलुकलाई कमजोर नबनाइकन त डकैती गरेर लान सकिँदैन। जसरी चाहिँ अरू मुलुकहरूमा डकैती गरिएको छ। हेर्नुहोस् आज सुडानको हालत हेरौँ त वर्षौँसम्म द्वन्द्व चलाएका छन्। यहाँ जातीय द्वन्द्वको लागि उनीहरूले आधार तयार गरिसके। जातीय धार्मिक द्वन्द्वको लागि आधार तयार गरिसके। उनीहरू देखिँदैन नि त। सिनमा त हाम्रै जनप्रतिनिधि देखिएका छन्। हाम्रै जनप्रतिनिधि अब यहाँले जसरी जुन तरिकाले बिउ रोपे र जे ध्वस्त पारे अब यो चाहिँ सम्पूर्ण सेनाको टाउकोमा राखेर चाहिँ यो समेट्न यसलाई चाहिँ अब सफा बनाउनका लागि चाहिँ सेना कम गर्नुपर्छ, विघटन गर्नुपर्छ भनेर बोले नि।
हो। जसले बोल्नुभयो उहाँ अब्बल अर्थशास्त्रीका रूपमा परिचित हुनुहुन्छ, राजनीतिक नेता भन्दा पनि उहाँको त्यो अर्थशास्त्रीको जुन क्षमता छ त्यसको चुनाव अगाडि गरेको बयानबाट यहाँ पनि बेखबर हुनुहुन्न। अर्को पनि कम हुनुहुन्न, डाक्टर बिमला पौडेल राई, उहाँ पनि विदेशमै पढेर आउनुभएको, उहाँ पनि पिएचडी गरिसक्नु भएको। उहाँहरूलाई थाहा छैन होला र अर्थतन्त्रका यस्ता अब्बल हस्तीहरूबाट अर्थतन्त्र बिग्रेपछि सेना विघटन गर्ने खेल हो भनेर यहाँले भनिरहनु भएको छ। उहाँहरू चाहिँ सेनाकै कारण अर्थतन्त्र बिग्रियो भनिरहनु भएको छ। कहाँनिर के सामञ्जस्यता भएको छैन यहाँनिर? होइन, यहाँले नेपालको बोली बोलिरहनु भएको छ, उहाँले विदेशको बोली बोले हो। होइन, कुनै पनि व्यक्तिलाई हेर्नको लागि कुनै पनि विषयलाई बुझ्नको लागि त्यसको रूप पक्ष र सार पक्ष बुझ्नुपर्छ। जस्तो एकजना अर्थशास्त्री भनेर डाक्टर वाग्लेको कुरा गर्नुभयो, त्यो वाग्ले भन्ने मान्छे चाहिँ नेपाली काङ्ग्रेसले कहाँ थिए, त्यसपछि नेपाली काङ्ग्रेसले उनलाई राष्ट्रिय योजना आयोगको सदस्य बनाएको, उपाध्यक्ष बनाएको हो, राष्ट्रिय योजना आयोगको। त उहाँले यो देशको अर्थव्यवस्था सुधार्नको लागि के काम गर्नुभयो? नेपाली काङ्ग्रेसले बनायो, अझ नेपाली काङ्ग्रेसलाई लात मारेर अर्कोतिर जानुभयो। उहाँ शिक्षित मान्छे हो, त शिक्षित मान्छेले न्यूनतम नैतिक चरित्र, नैतिकताको केही मापदण्ड हुँदैन? नैतिकताको पालना गर्नु पर्दैन शिक्षित मान्छेले? शिक्षित भएपछि अनि नैतिकताको मापदण्ड पनि सबै तोडिन्छ। शिक्षाको अर्थ त्यो हो, पढेको अर्थ त्यो हो। अनि शिक्षित मान्छे भनेको चाहिँ राष्ट्रिय हित विपरीत कुरा गर्ने मान्छे चाहिँ, अनि शिक्षित भइसकेपछि, डक्टर भइसकेपछि, अनि एउटा चाहिँ शैक्षिक उपाधि ल्याएपछि अनि त्यसले चाहिँ राष्ट्रिय हितको पक्षमा पनि बोल्नु पर्दैन? अनि यो देशका उद्योग धन्दा कल कारखाना बेच्ने, उदारवादको नाममा बेच्ने मानिसको हो डाक्टर रामशरण महतो, विश्व ब्याङ्कको एजेन्ट, उहाँको चेला हो। उसको चेला अझ भनिँदैछ कि रामशरण महतले नै ल्याएको भनेपछि त्यो श्रृङ्खला चलिराखेको छ नि त। नेपाललाई टाट उल्टाउने त यिनीहरूले टाट उल्ट्याए नि त। आज सेनाको विघटनको कुरा गर्छन्, भोलि भूतपूर्व सैनिकलाई तलब दिन नसकिने कुरा गर्छन्, अर्को दिन सशस्त्रको कुरा गर्छन्, अर्को दिन जनपथ पुलिसको कुरा गर्छन्, अर्को दिन शिक्षक कर्मचारी पाल्न सकिँदैन भनेर भन्छन्, अर्कोतिर चाहिँ अर्को। अनिखेर यिनीहरूले त अनेक अर्थतन्त्र सिद्धियो भन्छन्। अर्थतन्त्र सिद्ध्याउने यिनीहरू हुन् भने त अर्थतन्त्र, नेपालको अर्थतन्त्र सिद्ध्याउने मानिसहरू को हुन् भनेर फाइन्ड आउट गरेर तिनीहरूलाई पो कारबाही गरेर अब अर्थतन्त्र कसरी सबल बनाउने भन्नेतिर जानुपर्ने। देशको एउटा चाहिँ मेरुदण्डको रूपमा रहने सैनिक शक्तिलाई त अझै व्यवस्थित बनाउनु पर्यो, अझै सबल बनाउनु पर्यो, अझै वैज्ञानिक बनाउनु पर्यो। अब उद्योग धन्दा कल कारखाना चलाउनु त सेनाको सङ्ख्या थपेर अब टायर उद्योग सुरु गर्नु पर्यो। अब औद्योगिक सेना बनाउनु पर्यो। अर्थशास्त्रीलाई एउटा प्रश्न पनि म यहीँबाट गर्छु, यहाँ मार्फत नि। जस्तो चीनमा पनि 80 को दशकमा चीन कमजोर थियो, गरिब थियो, तर चीनको सेना पनि बढ्यो, अर्थतन्त्र पनि बढ्यो। भारतमा पनि मोदी प्रधानमन्त्री भइसकेपछि 10औं स्थानमा, अर्थतन्त्रको 10औं स्थानमा भएको भारत 5औं स्थानमा आयो। त्यहाँको सेनाको मनोबल पनि बढ्यो, सैनिक शक्ति पनि बढ्यो। अमेरिका पनि धनी पनि भयो, अर्थतन्त्र पनि बढ्यो, सेना पनि बढ्यो। तर हाम्रा अर्थशास्त्री चाहिँ नेपालमा सेनाको सङ्ख्या 96,000 भयो र अर्थतन्त्र कमजोर भयो किन भन्दै हुनुहुन्छ? अन्तर्राष्ट्रिय अभ्यास उहाँले पढ्नु भएको छैन कि क्या हो? मैले दिएको उदाहरण हेर्दा त अहिले चीन सैन्य शक्तिमा नि 1 नम्बर हुन थाल्यो, अर्थतन्त्रमा पनि 1 नम्बर हुन थाल्यो, सेना पनि बढ्यो, अर्थतन्त्र पनि बढ्यो। नेपालमा चाहिँ सेना बढ्यो, अर्थतन्त्र घट्यो भन्नुहुन्छ उहाँहरू, किन मिलेन? अर्थतन्त्र होइन, सुन्नु न, यही त योजनाबद्ध छ त। नेपाललाई सिद्ध्याउनको लागि, कमजोर पार्नको लागि सबभन्दा पहिला त अर्थतन्त्र सिद्ध्याउनु पर्यो। त राजनीति शास्त्रमा एउटा भनाइ के छ भने, जुन गोरु गाडाको कुरा गर्छौँ, त्यो गाडा जुन छ, त्यो गाडा चाहिँ राजनीति हो भने त्यो गोरु चाहिँ अर्थशास्त्र हो। गोरु बेगर गाडा चल्दैन, अर्थशास्त्र बेगर त मुलुक चल्दैन, राजनीति चल्दैन। अर्थतन्त्र सिद्ध्याए विदेशी योजनामै, उनीहरूले सिद्ध्याए, यिनीहरूले सिद्ध्याए। नेपाली सेनामाथिको अहिले यो षड्यन्त्र नै हो। योजनाबद्ध नेपाली सेनामाथि के भन्ने, देशमाथिको षड्यन्त्र हो। देश सिद्ध्याउन त अघि हामीले भन्यौँ नि, सेना सिद्ध्याउनु पर्छ। अब अर्थोक्त सिद्ध्याए, राज संस्था सिद्ध्याए, एकात्मक शासन प्रणाली थियो त्यो सिद्ध्याए, उद्योग धन्दा सबै सिद्ध्याए, शैक्षिक सङ्घ संस्थाहरू सिद्ध्याए। अहिले ब्याचलर पढ्ने मान्छेहरू यहाँ छैनन्। कलेजहरू त पुरा अब होटल रेस्टुरेन्टमा परिणत हुन, कलेजहरू होटल रेस्टुरेन्टमा परिणत हुन लागिसक्यो भने सबै सिद्ध्याउँदै योजनाबद्ध रूपमा ल्याइसकेपछि अब विदेशीहरूले यहाँ परेड खेल्नको लागि, अमेरिकी सेनाले यहाँ आएर परेड खेल्नको लागि, यहाँका स्रोत र साधन लुटेर लानको लागि, लुटपाट मच्याउनको लागि, अनि चीनको विरुद्धमा गतिविधि गर्नको लागि अब कुन शक्ति बाधक हुन सक्छ भन्दाखेरि त्यो सैनिक शक्ति बाधक हुन
सक्छ। त्यसकारण अब त्यसलाई सिध्याउनु पर्यो, त्यसको मनोबल गिराउनु पर्यो, पाल्न सकिँदैन, यसको के काम छ भन्नु पर्यो। अनि ती सैनिक जवानहरू बिचरा चाहिँ 25,000 30,000मा जागिर खाएका हुन्छन्, उनका बालबच्चा परिवार पाल्न पनि पैसा पुग्दैन। अब तिनीहरूलाई पनि जागिर त अब अनसिक्योर छ भनेर अब भाग्ने वातावरण सिर्जनाको परिस्थिति त यही हिसाबले जाने भने 10 वर्षपछि सेनामा भर्ती हुने युवा पनि हुनेवाला छैन नेपालमा। होइन, यो चाहिँ उनीहरूको चाहिँ दशकौँ लामो प्रोजेक्ट हो। जस्तो भारतको चाहिँ भारतले 60 वर्षमा नेपालको नागरिकता कानुन चाहिँ सिद्ध्याउन सफल भयो। यसै गरी चाहिँ यो त 30 वर्षदेखि चाहिँ निरन्तर रूपमा उनीहरू क्रियाशील छन्। 30 वर्षमा उनीहरूले चाहिँ यो देश बिगार्दा गरिसकेपछि अहिले सैनिक शक्तिमा चाहिँ औँलो उठाउने अवस्थामा यिनीहरूले पुर्याए। यो सिद्ध्याउनलाई अरू केही दशक लाग्ला। अब यो भनिसकेपछि सेना विघटन गरिदिने, एकातिर तलब चाहिँ उचित तलब दिन नसक्ने बनाए अर्थतन्त्रलाई। अब मनोबल गिराउने कुरा हो भने यो सेनाले विदेशसँग लड्न सक्दैन भनेका छन्, यो सेनाको काम छैन भनेका छन्, किन पाल्नु, के मलामी सलामी गुलामी गर्ने सेना भनेका छन्, त्यसरी मनोबल गिराएका छन् एकातिर। अर्कोतिर चाहिँ त्यो सैनिक सेवाबाट निवृत्त भइसकेपछि जीविकोपार्जनको लागि कुनै वैकल्पिक व्यवस्था छैन, त्यो पेन्सनले खान पनि पुग्दैन, परिवार चलाउन पुग्दैन त्यतातिर। अर्कोतिर सानो उदाहरण हेरौँ कसरी मनोबल गिराएका छन् भन्नुहुन्छ भने 16 वर्षमा सैनिक रिटायर हुन्छ तर उसलाई 20 वर्ष नपुगिकन पेन्सन दिइँदैन। ल त्यो म बिएससीमा पढ्दाखेरि बाबुराम भट्टराईले आइसीमा जोइन गरेको थियो र म अब त्यसबेला राजनीतिक स्कुलमा राजनीति नै थिएन। बाबुरामलाई कुन हिसाबले म स्मरणमा छु भने अरू चाहिँ राम्रो लुगा लाउँथे अनि बाबुराम चाहिँ एकदम गरिब, उसको चाहिँ फाटेको टाला लगाएको पाइन्ट लगाएर चप्पल लगाएर कलेजमा आउँथे। भनेपछि हुन त हामी बिएससीको स्टुडेन्ट थियो, ऊ आइसीमा भर्ना भएको थियो, तर त्यो त्यति चिन्जान परिचय त हुँदै कुरा भएन। तर यो कति गरिब केटा रहेछ भनेर उसको चाहिने चित्र चाहिँ मेरो दिमागमा परेको थियो। भनेपछि त्यो बेलादेखि नै ऊ थियो, ऊ चाहिँ नि त्यो बेला चाहिँ थियो। पछि चाहिँ राजनीतिमा त इन्डियामा गएर जब जिएनयुमा मोहन विक्रम घरतीको फेला पर्यो, मोहन विक्रम सिंहको फेला परेपछि उसको चाहिँ ट्रेनिङबाट पछि चाहिँ के यो कम्युनिस्ट भएको ल त्यो छ। अब नेपालमा अहिले राष्ट्र अब के गर्नुपर्छ नेपालमा भने सबभन्दा यो खतरा छ। त्यस कारणले जति पनि यो चाहिँ नि अब अहिले चाहिँ गोरु काट्ने इत्यादि छन्। अहिले सुनसरीमा चाहिँ केस परेको छ। सुनसरी प्रहरीले एउटै नछुटाइकन यिनीहरूलाई तुरन्तै ल्याएर बेलायमा यिनको मुन्टो भाँचिहाल्नु पर्यो। यिनीहरूलाई चाहिँ नि कानुनी कारबाही गरिहाल्नु पर्यो। फेरि झन् आक्रोशित होलान् उनीहरू। अनि गरिहाल्नु दोहोरो झडप होला नि त। होइन, दोहोरो झडप होइन कि दोहोरो झडप भनेर राज्यले दोहोरो झडप भनेर शान्ति सुरक्षा आउँदा पछि चाहिँ यिनीहरूको होइन जनस्तरमा झगडा हुँदा गृहयुद्धमा मुलुक गयो भने जरा फैला यिनीहरू गृहयुद्ध गर्ने नै यिनीहरूको इन्टेन्सन हो। त्यस कारणले अहिले नै यिनीहरूको चाहिने उहरूलाई नै कन्ट्रोल गरिहाल्नुपर्छ। त्यस कारणले जति पनि छ राष्ट्रद्रोहमा मुद्दा चलाउनुपर्छ। र अर्को कुरो गाई काट्ने गोरु काट्नेलाई अब 3 वर्ष कैद भन्ने कानुनको व्यवस्था छ। 3 वर्ष होइन, सकिन्छ नेपालमा अब मृत्युदण्डको सजाय छैन। मृत्युदण्ड भयो भने मानिसलाई मारेस र जन्मकैद चाहिँ नि गाई गोरु काट्नेलाई जन्मकैद गर्नुपर्छ। त्यो नगरिकन हुँदैन। र अर्को कुरो अब एउटा अर्को के देख्नु पर्यो भने अब यो सरकारमा बस्ने सत्तामा नेपालका राजनीतिज्ञहरूले पक्षमा प्रभावलाई घटाउनु पर्यो र नेपालमा बस्ने यो चाहिने यो गृहयुद्ध गराउन खोज्ने रक्तपात गराउन छोड्ने इसाईहरूले पनि बुझ्नु पर्यो कि अब दुई ध्रुवीय हुँदैछ यो संसारको। ध्रुवको शक्ति दुई शक्तिमा डिभाइड हुन्छ। अमेरिका र युरोपको पावर स्वात्तै घटिसकेको छ अहिले। अब चाहिँ रसिया चाइना जुन प्याक्ट छ र अहिले हिजो मैले झलक्क देखाएको थिएँ ब्रिक्समा 34 देशले सहमति हुने देखाइसक्यो। ब्रिक्स भनेको जुन यो छ नि ब्राजिल, रसिया, इन्डिया, चाइना, साउथ अफ्रिका, एन्टी नाटो भनौँ, एन्टी नाटो सङ्गठन हुँदैछ। अब दुईटा शक्ति केन्द्र हुनेछन् संसारमा र रसियन त्यो धुरीको चाहिँ नि शक्ति केन्द्र चाहिँ बलियो हुनेछ। यो चाहिँ नि बलियो हुनेछ हरेक उसबाट। अब हेर्नुहोस् अब पश्चिमाको अहिले यो युक्रेन युद्ध गराउँदाखेरि पश्चिमाको हार भइसक्यो। पश्चिमाले हार स्वीकार गरिसके। बाइडेनले हामी हारिसक्यौँ भनिसक्यो, युरोपले हारिसक्यौँ भनिसक्यो,
भित्रभित्र। अब कसरी यो चाहिँ यसलाई चाहिँ सेटल गर्ने भन्नेमा छन्। त्यस कारणले यो नेटोको चाहिँ सेक्रेटरी जनरलले त भनिसक्यो, जति भूमि युक्रेनको रसियाले खाछ युक्रेन तिमी छाडिदेऊ र बाँकी भएकोमा चाहिने नेटोको सदस्य लिएर बस भने आधा जस्तो छाडिदेऊ, आधा भनेपछि गरिसकेपछि त्यसको प्रत्युत्तर पनि त्यसको कमान्डर एउटाले दिइसकेका छ अस्वीकार गरेर हामी लड्छौँ भनेको छ। रसियाले फेरि मानेको छैन। रसियाले के भनेको छ भने त्यो शर्तमा मात्रै मानिन्छ जब कि राजधानी कि पनि छोड्नुपर्छ। लबिब भन्ने पश्चिमी सिमाना छ क्या, हाम्रो सुदूर पश्चिम क्षेत्र भने जस्तै एउटा सानो क्षेत्र लबिब क्षेत्र मात्रै हामी तिमीलाई छोड्छौँ, बाँकी चाहिँ त छोड्दैनौ भनेर त्यो गर्छ। अर्थात् रसियाको चाहिँ पडा एकदम भारी भइसकेको छ, पश्चिम हारिसकेको छ। र अर्को के देखियो भने अचम्मको कुरो, युरोप र अमेरिका टाटपल्ने लागिसक्यो, जर्मनी त खत्तम भइसक्यो अर्थतन्त्र। अब अहिले रसियाको त अर्थतन्त्र त डबल भइसकेको छ। ल हेर्नुहोस् त, लडाइँमा त झन् अर्थतन्त्र गर्नलाई ब्लकेट सबै गरेको, रसियाले त झन् त अर्थतन्त्रमा त उछिनिदिइहाल्यो। यो युद्ध गर्नुभन्दा अगाडि भन्दा पनि बलियो भइदियो अर्थतन्त्रमा पनि, सामरिकमा अब पक्षमा भन्न लागे। रसिया हेज अनलिमिटेड मिसाइल्स भन्न लाग्थे, अनलिमिटेड मिसाइल्स भनिसक्यो। र युक्रेनले पनि भनिसक्यो, युक्रेनको कमान्डरले रसियासँग मिसाइलको चाहिँ थुप्रो छ, अनगिनत थुप्रो छ भनेर भनिसक्यो। भने रसियाले फेरि 5 गुणा चाहिने प्रोडक्सन बढाइसक्यो है। अब भने अबको सुपर पावर रसिया हो, त्यस कारणले अबको पावर रसिया चाइना इत्यादि हो। र त्यसमा चाहिँ अन्तर्गत इन्डिया पनि त्यसै त्यही पावरमा आउँछ, किनभने प्रो रसियाको फेभरवाला हो इन्डिया। चाइनाको अगेन्स्ट भए पनि चाइना र यसको चाहिँ नि इन्डियाको रसियाले मिलाउँछ, नमिल्ने कुरा होइन। जस्तो अहिले इरान र साउदी अरेबियाले मिलाइसक्यो, त्यस कारणले भएर अबको शक्तिशाली खेमा हुन्छ, ध्रुव हुन्छ रसिया, सुपर पावर यो हुन्छ। अमेरिका र युरोपको चाहिँ कमजोर भइसकेको छ। त्यस कारणले अब तपाईँहरू पश्चिमाको ब्ल्याकमेलिङमा पनि नलाग्नुहोस् र आफ्नो राष्ट्र। यो त तपाईँले विश्व राजनीतिको चित्रण गरिरहँदा जस्तो नेपालकै आन्तरिक राजनीतिको कुरा गरौँ न त। नेपाल कुशासनको डङ्गुरमा उभिएको छ। भुटानी शरणार्थी केसदेखि लिएर ललिता निवास हुँदै सुन तस्करसम्म आउँदा यहाँ त प्रहरी सेवाबाट निवृत्त भएको मान्छे पनि प्रहरीले काम गर्न नसक्या हो कि प्रहरीले दबाब दिया हो कि अब यी सत्तारूढ दलका नेताहरूको एकले अर्कालाई बचाउने रणनीति हो कि प्रहरी कहीँ पनि आशातीत सफलता हासिल गर्न सकेका छैन। सिआइबी माथि प्रश्न उठ्न थालिसक्यो। माधव र बाबुरामलाई अदालतले नै आदेश दियो कि उनीहरूलाई सोधपुछ गर, उनीहरूको बयान लिऊ, उनीहरूलाई दोषीदेखि हतगढिल्लाउसम्म उसले भनिसकेपछि अहिले माधव र बाबुरामसँग बयान नै लिन सकेन सिआइबीले र आज कृत्य बयानकै आधारमा मुद्दा दायर गर्दैछ। प्रहरीले यो स्तरको कमजोरी किन साबित गरिरहेछ? किन यस्तो कमजोर देखियो? प्रहरीले पक्राउ गर्न सक्ने हिम्मत राख्दैन। यहाँले हिजो प्रहरीमा सेवा गर्दा, हिजो पञ्चायतकालदेखि अहिलेसम्म सम्झिँदा के यस्तै अवस्थाबाट, यति कमजोर अवस्थाबाट प्रहरी अगाडि बढाएको थियो? के हो यस्तो? यसको रूपमा म व्याख्या गर्छु। अब यही सिलसिलामा आजको मैले एउटा अचम्म लाग्दो समाचार मैले यो नयाँ पत्रिकामा देखेर मैले यता देखाइदिनु ल। 132 रुपैयाँ जग्गाको मूल्य बराबर बिगो दाबी गरिँदै भन्ने शीर्षक। यो शीर्षकमा म पढेर सुनाइदिन्छु। 2 पूर्व प्रधानमन्त्रीसँग यसकारण बयान भएन। गत 21 साउनमा सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा 19 चैत्र 2066, 31 वैशाख 2067, 28 साउन 2067 र 18 असोज 2069 को मन्त्री परिषदका निर्णयमा प्रमाणित गरेर कार्यान्वयन तहमा प्रत्यक्ष संलग्न हुनेहरू मन्त्रालय स्तरमा यो निर्णय गर्न किटानी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहका पदाधिकारीलाई पनि अनुसन्धान गर्न आदेश गर्यो। तर माथिल्लो तहका पदाधिकारीको सम्बन्धमा सर्वोच्चले व्याख्या गरेन। यसैले आधार मानेर सिआइबीले घटनामा जोडिएका 2 पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई बयानमा बोलाएन। सिआइबीका एक उच्च अधिकारीले भने सर्वोच्चले माथिल्लो तहका पदाधिकारीमाथि पनि अनुसन्धान गर्न भनेर आदेश त दियो, तर माथिल्लो तहका पदाधिकारीबारे व्याख्या गरेन। जस्तो माथिल्लो तह भनेको मन्त्री पनि हो र सचिव पनि हो। अनुसन्धान त्यहाँसम्म गर्ने भनेको हो कि त्योभन्दा माथि पनि भनेको हो?
ठ्याक्कै किटान भएन। त्यसैले दुई पूर्व प्रधानमन्त्रीहरू विरुद्ध अनुसन्धान प्रक्रिया अगाडि बढ्न सकेन। सर्वोच्चको आदेश सम्बन्धमा गत साता सत्ता गठबन्धनको दलको बैठक बसेको थियो। बैठकमा महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले सर्वोच्चको आदेशले माथिल्लो तह भने पनि स्पष्ट परिभाषित नगरेको हुँदा दुई पूर्व प्रधानमन्त्री विरुद्ध अनुसन्धान गर्न उपयुक्त नहुने सल्लाह दिएका थिए। यो भनेर आजको यसमा छ। अब यसमा मेरो भनाइ के छ भने सर्वप्रथम प्रहरीको जुन प्रवक्ता भन्ने अथवा यो के भन्छ एउटा गोप्य सूत्र सिआइबीको उच्च अधिकृत भन्यो, त्यो यदि भनेकै हो भने उहाँले सरासर गलत भनेको छ। किनभने प्रहरीलाई अनुसन्धान गर्नलाई अदालतले आदेश दिनै पर्दैन पहिलो कुरो। अब यसमा माथिल्लो तहका सम्मका मन्त्री परिषदको निर्णयकर्ता भनेर किटानै पनि गरिसकेका छ। किटान नगरेको भन्नेमा पनि गलत भयो, किटान गरिसकेका छ। मन्त्री परिषदको निर्णयकर्ता भन्नाले प्रधानमन्त्रीलाई स्वतः जनाउँछ, एउटा कुरो। अब फलाना भनेर अदालतले यो फलाना पक्राउ बयान गरौ भने आदेश दिने कुरा भएन कि निर्णयकर्ता भन्ने दिएपछि पुग्यो। त्यस कारणले पहिलो कुरा त्यो आयो। अब तपाईँलाई चाहिँ नि सरकारले दबाब दियो, त्यो कुरा प्रश्न नभएर तपाईँले अदालतको चाहिँ नि आदेश भएन अथवा यो भएन भनेर व्याख्या गर्न मिलेन कि त भन्नु पर्यो सरकारले हामीलाई चाहिँ नि अनुमति दिएन, हामीले असमर्थ भयौँ। सत्य कुरा त्यही हो। सरकारले नै उनीहरूलाई स्टप गराइदियो। किन? कारण के थियो? माधव र बाबु त्यसको म व्याख्या गर्छु, बीचमा श्रृङ्खला टुट्छ। अब अनुसन्धान गर्दाखेरि सरकारको आदेश लिनै पर्दैन। कुनै पनि देशको अनुसन्धानको तालिम लिँदाखेरि हामीले कहीँ पनि त्यो तालिममा प्राप्त गरेनौँ र हामीले पनि सयौँ प्रहरी कर्मचारी अधिकृतहरूलाई तालिम दिँदाखेरि पनि अनुसन्धान गर्दाखेरि कसैको आदेश लिनु पर्दैन। अनुसन्धानले जे खुल्छ, जे देख्छ, जे कुरा जसले जुन अभियुक्त पोलिन्छ ती पोलिने अभियुक्तलाई ल्याएर सोधपुछ गर्नु, बयान गराउनु, यो मात्रै हामीले अनुसन्धानमा सिकाइन्छ। अब जस्तो एउटा म उदाहरण दिउँ। 2043 सालमा भदौ 20 गते राति 3:30 बजेको समयमा तत्कालीन पत्रकार पदम ठकुटारीलाई बानेश्वरमा अपरिचित व्यक्तिहरूले गोली हान्यो। त्यसमा अब गोली हान्यो, अब त्यसमा न सर्वोच्चको आदेश छ न कसैको आदेश छ अनुसन्धान गर्नलाई, र अब त्यसमा कसले हान्यो के हान्यो त्यो पनि अत्तो पत्तो छैन। त्यहाँबाट भने शून्यबाट स्टार्ट गरेर माथिल्लो तहका भिआइपीसम्म पक्राउ गरेर बयान गराएर अदालतमा प्रस्तुत गर्ने, सम्पूर्ण अनुसन्धान गर्ने व्यक्ति म नै हो। त्यति बेला म उपत्यका अपराध अनुसन्धान समूहको प्रमुख थिएँ, डिएसपी थिएँ। तर त्यति बेला अहिले जुन एसएसपी अस्ति डाक्टर मिन हुनुहुन्थ्यो त्यही ठाउँमा म थिएँ र अब म त्यति बेला डिएसपी नै इन्चार्ज हुन्थ्यो। भनेपछि त्यति बेला न कसैले यसलाई फलानालाई पक्राउनु फलानालाई नपक्राउनु भनेर आदेश दिँदैन थियो। हो, बरु हामीले कसैलाई छुटायो भने हामीलाई चाहिँ तुरन्त जागिरबाट बर्खास्त हुने अथवा चाहिँ कारबाही हुने हदसम्मको कारबाही हुने काम गरिन्थ्यो। अर्थात् कुनै अभियुक्तमाथि हामीले मोलाइजा गयो भने हामी कानुनको फन्दामा पर्थ्यौँ, कारबाहीको फन्दामा पर्थ्यौँ, त्यो थियो। तर कहीँबाट हस्तक्षेप आउँदैन थियो। र मैले पनि 32 वर्षसम्म सेवा गर्दाखेरि कहिले पनि कुनै केसमा फलानलाई बयान नगराऊ, फलानलाई यसो नगर भन्ने आदेश कहिले पनि प्राप्त भएन भने अहिलेकोमा आदेश लिन हुँदैन थियो। र यो सरकारमा बस्नेहरूले त कानुन र संविधान आफ्नो हातमा लिइसकेका छ। यिनीहरूले आफूलाई कानुन र संविधानभन्दा माथि सम्झेको छ, जबकि त्यो गलत हो। कानुनभन्दा माथि कोही हुँदैन। एउटा सार्वचारणदेखि राष्ट्रपतिसम्म कानुनको भित्रै हुन्छ भने तपाईँहरूले त्यो आदेश मान्न जरुरी नै थिएन, कर लाग्दैन। ल हद्द गऱ्यो भने अब जस्तो भन्नु न, एउटा कुरो राम्रो काम गर्दाखेरि अहिले चाहिँ नि 4.5 महिनामा उपत्यका प्रहरी कार्यालयको प्रमुख एआइजीलाई 4.5 महिनामा सर्व गर्यो। त्यस्तै उपत्यका अनुसन्धान 5 जनालाई एकैपटक गर्यो, जो भुटानी शरणार्थीको केसमा तिनीहरूले राम्रो काम गरिरहेको थिए।
राम्रो काम गरिरहेका अधिकारीलाई चाहिँ नि आफ्नो बचाउको लागि सरकारले चाहिँ नि नाहकमा यो सरुवा गर्यो। भनेपछि शेरबहादुर देउबा साँच्चीकै झस्किएका हुन्। जस्तो श्यामलाल गेवालीको सरुवामा शेरबहादुर देउबा र आर्जु देउबाको दबाब भन्ने छ के, भुटानी शरणार्थीमा उनी त्यहाँसम्म पुग्छन् भनेर उनीहरू तर्सिए भनेर। विभिन्न हुन सक्छन्। अब सुनको काण्डमा हुनसक्छ, त्यो काण्डमा हुनसक्छ, हरेकमा हुनसक्छ। ल ठिक छ, त्यो कुरा आउँछ। हरेक काण्ड जे भए पनि त्यो गलत काम गर्यो सरकारले। जसरी अब त्यसमा के हुन्थ्यो, सिआइबीले पनि सरकारको आदेश नमानेर बयान दिदियो दुईटा प्रधानमन्त्रीलाई। फेरि किन पर्खिराख्या? त्यतिको आदेश भएपछि अहिलेसम्म किन पर्खेर बसेको? अन्तिम अवस्थासम्म सिआइबीले त्यो पनि आक्षेप जनताले अहिले प्रश्न गरिराखेका छन्। र अहिले जे भए पनि जनताले चाहिँ हामीलाई पनि रेखदेखि पार्न लागिसके है। तपाईँहरूले पनि राम्रो काम गर्नुहुन्छ भन्ने आशले चाहिँ हाम्रो पनि छाती चौडा भएको थियो। तर अब सरकारको आदेश, सरकारले त अब सरकारमा बस्नेहरू आफै दोषी छन्, आफै अभियुक्त छन् भने उनीहरूले चाहिँ नि आफूलाई बचाउनलाई प्रयास गर्नु उनीहरूको स्वाभाविक हो। तर कानुनी कर्तव्य तपाईँहरूको, कानुनले कुन चाहिँ कानुनले भनेको छ सरकारको आदेश प्राप्त गर्नु भनेर? कानुन बनाउने तिनै हुन्, कानुनभन्दा माथि कोही पनि हुँदैन भने प्रहरीले गर्ने कानुन कार्यान्वयन हो। अब यो रुल अफ लले यही भन्छ भने आदेश लिइराख्नु पर्दैन थियो। आदेश लिएर पनि यो मान्नुपर्ने जरुरी थिएन। त्यो हाम्रो प्रहरी दृष्टिकोण त्यो हो। र अब महान्यायाधिवक्ताको कुरो आयो, अर्को सिरियस कुरो आयो। नाम महान्यायाधिवक्ता भनेर भन्ने काम चाहिँ न्याय मार्ने काम गर्ने। यो सरकारी वकिलले, महान्यायाधिवक्ताले यो त प्राइभेट वकिल डिफेन्स लयरले गरे जस्तो काम पो गर्नुभयो। अर्थात् अभियुक्तहरूलाई बचाउने काम गर्नुभयो। ल हेर्नुहोस् त, अब यो एउटा बहसको, न्यायिक बहसको विषय भइसकेको छ। सरकारी वकिलले अभियुक्तहरूको, दोषीहरूको पक्षमा निर्णय दिने हो अथवा चाहिँ सरकारवादी मुद्दामा दोषीलाई सजायको लागि अदालतमा प्रस्तुत गर्ने हो। यो कुरामा यदि सल्लाह दिएको हो भने यो न्यायाधिवक्ता प्रधान न्यायाधिवक्ता भन्ने व्यक्तिले यसमा चाहिँ नि हो भने अब यो चाहिँ बहसको विषय भयो। यस्तो हामीले जहाँसम्म कानुन हामीले पनि अध्ययन गरेका छौँ, कुनै पनि महान्यायाधिवक्ता होस्, सरकारी वकिल होस्, उसले चाहिँ सुरुदेखि नै अनुसन्धान नगरिकन फैसला गर्न पाउँदैन। अनुसन्धानै गरेका छैन, अनुसन्धान गर्नुपर्ने प्रहरीले। अनि महान्यायाधिवक्ता कहाँ फाइल गएपछि मुद्दा चलाउने नचलाउने अधिकार संविधानले महान्यायाधिवक्तालाई दिएको छ। प्रहरीकै सुरुकै अनुसन्धानको बाटोमा फाटो हालिदिए। महान्यायाधिवक्ताको कर्तव्य हो, यो मिल्छ? यो न्यायिक प्रश्न आयो। प्रहरीको अधिकार क्षेत्रभित्र महान्यायाधिवक्ताले प्रवेश गर्न मिल्छ मिल्दैन, भाँजो हाल्न मिल्छ मिल्दैन, यस्तो गलत राय दिन मिल्छ मिल्दैन, यो चाहिँ नि कानुनी प्रश्न आयो र यो व्यापक छलफलको विषय आयो कानुनी क्षेत्रमा। भनेपछि प्रचण्डले आफ्नो कुर्सी जोगाउन अथवा गठबन्धन जोगाउन माधव र बाबुरामलाई चोख्याउनका लागि महान्यायाधिवक्ता मार्फत यो कुकृत्य गरे हुन्। सत्ता बचाउनलाई र तिनी सांसदहरूको चाहिँ समर्थन लिइराख्नलाई गरे हुन्। यो वास्तवमा हो, त्यही हो। र अर्को कुरो राजनैतिक स्वार्थले गरे हुन्। सत्ता स्वार्थ र राजनैतिक स्वार्थले। अनि जरैसम्म पुग्छु कसैले छोड्दैन भन्छन् त नारायण काजी। गफ रहेछ यो गफ। अच्छा, यसमा अरूको चाहिँ गफ रहेछ। अरूले चाहिँ खालि हात्तीको दाँत आयो देखाउने मात्रै रहेछ, खाने दाँत अर्कै रहेछ भन्ने देखियो। र हत्या आयो फुस्सा भन्ने चरितार्थ भयो। त यसमा चाहिँ मैले पनि अध्ययन गर्दाखेरि नारायण काजी श्रेष्ठको बल पुगेको भए उहाँले चाहिँ नि सबलाई कारबाही गर्थे, तर उनको बल चलेन। मैले पहिलेका इन्टरभ्यू पनि भनिसकेको छु। गृहमन्त्रीको बल पुगेसम्म कहाँलाई चाहिँ कारबाही गर्नुहुन्छ, माथिल्लो तहमा गृहमन्त्री पनि पुग्न सक्नुहुन्न। गृहमन्त्रीकै पद चट हुने सम्भावना देखियो के। अब वास्तवमा यसमा के थियो भने हैन, गृहमन्त्रीले त फेम कमाउँछन्, वास्तवमा कुरा आइराखेको छ। यसमा गृहमन्त्रीले अडिग भएर
बस्नुपर्ने होइन। र अवस्था आयो भने राजीनामा दिएर राजीनामा दिएर भविष्यको राजनीति गर्नुपर्ने, आफ्नो सुरक्षित गर्नुपर्ने भनेर नारायण काजी श्रेष्ठले आफ्नो नाउँ चलाउनु पर्ने, नाउँ कमाउनु पर्ने, भविष्यको राजनीति सुदृढ गर्नुपर्ने एउटा भन्ने कुरा आयो। र हाम्रो पनि ध्यान त्यही थियो। हाम्रो पनि अब चाहिने अबको के हुनेछ भने यो चाहिने ध्रुवीकरण हुनेछ। अब हरेक पार्टीमा राम्रा व्यक्तिहरू, नारायण काजीहरू जस्ता राम्रा व्यक्तिहरू चाहिने एउटा ध्रुवमा आउनेछन्। अब पार्टी होइन, बेग्लै समूह ध्रुवीकरण। जसरी रुस र अमेरिकाको ध्रुवीकरण हुन्छ भनेको मैले, त्यस्तै किसिमले अब स्वच्छ पार्टी र बिटुलो पार्टी, अस्वच्छ पार्टी, दुर्गन्धित पार्टी, भ्रष्ट पार्टीको बीचमा ध्रुवीकरण हुनुपर्छ। राम्रा चाहिने हरेक पार्टीका उम्मेदवारहरू, हरेक पार्टी कार्यकर्ताहरू, नेताहरू एउटा ध्रुवीकरणमा आउनुपर्ने छ। त्यो वास्तवमा त्यो राम्रो हुनेछ देशलाई। र अब अर्को कुरा यसो आछ, मिसन 84 भन्दैछन्। ए बाबा, आजदेखि नै यो बन्द गरिदिनुहोस्। मिसन 84 त नेपालमा त असम्भव छ, हुँदैन। त्योभन्दा पहिले नै यहाँ त देश रहने कि नरहने पहिलो कुरा त्यहाँ आइसकेको छ। पश्चिमाको जो ग्रान्ड डिजाइन भनेको छ, देश रहने कि नरहने, युक्रेन बन्ने कि के भन्ने छ, पहिले त्यसलाई रोक्नुहोस्। मिसन 84 प्रधानमन्त्री हुँला, मन्त्री हुँला, त्यो सपना नदेख्नुहोस्। आजदेखि छोडिदिनुहोस्। तपाईँ बन्नै हुँदैन, कुनै हालतमा बन्नुहुने छैन। किनभने देशै रहेन भने तपाईँहरू कसरी बन्नुहुनेछ? असम्भव। त्यसकारणले मिसन 84 होइन, 2081 सालभन्दा पहिले नै देशमा उथल पुथल भइसक्छ। या देश रहँदैन, या देश बाँच्नलाई चाहिने यो 2072 सालको संविधान खारेज हुन्छ, 2047 सालको संविधान लागू हुन्छ। यो 2000 सबै देश नेपाल बिगारेको यो पश्चिमाको डिजाइन अनुसारले बनेको 2072 सालको संविधानले नै देशको अहिले दुर्गति, जनताको चाहिने दुर्दशा निम्त्याएको यसरी हो। अब हेर्नुहोस् देश कुन अवस्थामा पुर्याइदियो। एकातिर यहाँ अरबका सुनकाण्डहरू छन्। यसमा हेर्नुहोस्, सुनकाण्ड जसमा माथिल्लो तहसम्म पैसा पुगिसकेको छ। यसमा अब कारबाही यसमा यो सुनकाण्डकोमा पनि एउटा भन्नु छ। भन्सारको प्रमुख भन्सारदेखि त भन्सारको डाइरेक्टरलाई समातेर तिनीहरूबाट कमिसनको पैसा कहाँ कुन तहसम्म पुगेको छ त्यो चाहिँ नखुलाइकन यो सुनकाण्डको मुद्दा पनि अधुरो रहनेछ। जसरी अहिले यो बालुवाटारको मुद्दा पनि अधुरो रह्यो, फेरि यो फाइल खुल्ने छ। यो फाइल दब्ने छैन, फेरि बाबुराम माधव कुमार नेपालहरूले बयान दिनै पर्ने छ। अवस्था आउँछ, मैले बोलिसकेँ, यो आउने छ। किनभने यस्ता ठुल्ठुला काण्ड चाहिँ अब कहिले पनि दब्ने छैनन्। ठिक छ, अनुकूल अवस्थामा। तर केपी ओलीले भनेको कुरा सत्य रहेछ नि त। निरन्तर संसद अवरुद्ध गरेका छन्। सिआइबीले अनुसन्धान गर्न दियो भने सुनको चाहिँ तस्कर समाउन सकिँदैन। प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री अथवा माथिल्लो तहका जोडिएपछि त सिआइबीले उनीहरूलाई कारबाही गर्न सक्दैन, सलाम ठोक्नुपर्ने हुन्छ। सत्य देखियो त। बाबुराम र माधवको बयान लिन नसक्ने सिआइबीले यदि त्यहाँ गृहमन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री जोडिएका रहेछन् भने त सिआइबीले कारबाही गर्न सक्दैन रहेछ। केपी ओलीले भने जस्तो उच्च स्तरीय संसदीय समिति पो चाहिँदो रहेछ त। सत्य बोलेर नि त ओली। गलत खोइ त सिआइबीले के गर्न सक्छ? गलत। अब उच्च स्तरीय अनुसन्धान छानबिन समिति सिआइबीसँग यदि तागत र ह्याउ भएको भए त प्रचण्ड र माधव नेपाललाई के बाबुराम र माधव नेपाल कारबाही गर्थ्यो। दुईटा च्याप्टर हुन्थ्यो। पहिलो च्याप्टरमा सिआइबीले जति हुन्छ कानुनी कारबाही त गर्नु पर्यो नि। यसलाई चाहिँ यो केस दबाउनलाई, रफा दफा गर्नलाई उच्च स्तरीय छानबिन आयोग भन्ने थियो होइन। त्यो गरेर त्यसलाई कानुनी अधिकार त छैन नि, मुद्दा चलाउने अधिकार छैन। अब चाहिँ गरिन सकिन्छ। अनि के गर्यो त सिआइबीले? खै त माधव र बाबुरामले बयान ल्याएको यही गर्न नसक्ने अनि सुन तस्कर समाउन सक्छ। त्यो पनि प्रब्लम सल्भ हुने थिएन। त्यो जुन केपी ओलीले भन्नुभएको थियो त्यो चाहिने आयोग गठन, त्यसबाट पनि नेपालको समस्या सल्भ हुँदैन थियो। किनभने त्यस्ता सयौँ आयोगका फाइलहरू अहिलेसम्म थन्किएर बसेका छन्। आयोग त यो केही ढाकछोप गर्नलाई मात्रै एउटा न्यु खोज्या हो। र यसमा केपी ओलीले भनेको पनि केही पनि अर्थ छैन। किनभने उनले नै सदन चाहिने त्यो रोकेर सदन बहिष्कार गरेर यो च्याप्टरमा अलिकता संसदको चाहिँ दबाब पर्थ्यो कि सरकारमाथि, संसदै खोल्न दिएन। किनभने यस्तो चाहिँ दुईटा पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ जो रिहाई गर्न, यसो चाहिँ फुर्सद दिन, केसबाट बचाउ गर्नमा अरू सांसदहरूले हस्तक्षेप गर्थे कि सरकारलाई अलिकति प्रेसर पर्थ्यो कि त्यो च्याप्टरलाई उनीहरूले चाहिँ रोक्ने काम गरे।
त्यसकारणले यो कुनै पनि नेपालका पार्टीहरू चाहिँ गृहमन्त्री नारायण काजीले भने जस्तो सिआइबीले सुन तस्कर समाउन सक्छ त? अब सक्छ, उहाँले त समाउँछ भनिरहनु भएको छ। अझै पनि शेरबहादुर देउवाको यो हस्तक्षेप, आरजु राणाको यो हस्तक्षेप, कुन प्रहरी अधिकृतलाई कहाँ राख्ने, कसलाई कहाँ सरुवा गर्ने, यो त शेरबहादुर र आरजुले गर्दा रहेछ। अब यसमा राजनीतिक व्यक्ति आयो भने सक्दैन, फेरि अब प्रेसरमा परिहाल्छ, आदेश मान्नु त। अनि कसले समाउँछ त सुन तस्कर? अब त्यही त कुरा आयो यहाँ। पहिलो कुरा के आयो भने 49 सालदेखि जुन प्रहरीलाई चाहिँ च्यापेको थियो राजनीतिक दबावले, अब अहिले यो पराकाष्ठमा पुर्याइदियो। राजनीतिक हस्तक्षेपको प्रहरी काम गर्नै नसक्ने अवस्थामा पुर्याइदियो। र वास्तवमा भन्यो भने यसमा प्रहरीको पनि दोष हो, किनभने यो राजनीतिक हस्तक्षेप निम्त्याउनमा राजनीतिक व्यक्ति जति दोषी छन्, प्रहरीका उच्च अधिकारीहरू पनि त्यत्तिकै दोषी छन्। अब मलाई विगत देखेका छन् र अहिले पनि मान्नै पर्दैन थियो, मैले पनि भनिसकेको थियो। अब मलाई भनिदिनुहोस् त अन्तिममा, अब जस्तो महत्त्वपूर्ण कुरा कहाँनिर गएर अड्क्यो भने केपी ओलीले संसद अवरुद्ध गरिरहेछन्, प्रचण्डले अवरुद्ध संसद खुल्छ भनिरहेछन्। अब शेरबहादुरले महरालाई पक्राउ नगर्ने, बालकृष्ण पक्राउ गर्ने, यो गृहमन्त्री त तत्काल हटाउनु पर्यो भनिरहेछन्। तपाईँले चाहिँ गृहमन्त्रीले राजीनामा दिएर जनतामा आयो भने उनको वाह हुन्छ, काम गर्न दिएनन् भनेर आउनुपर्छ र राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ भनिराख्नु भएको छ। यहाँ प्रचण्डले संसद खुल्छ भनिरहेछन्, गृहबन्धु टी स्टेटको फाइल खोल्छु भनेर प्रचण्डले भनिसकेपछि केपी, प्रचण्ड र शेरबहादुर एक ठाउँमा आएर यो संसद अवरुद्ध खोल्नको लागि फेरि एउटा सहमतिमा पुग्दैछन्। यता कसैलाई कारबाही नहुने, उता गृहबन्धु स्टेटको फाइल नखोल्ने, अनि संसद पनि चल्ने भन्ने यो सल्लाह हुँदैछ भन्ने सुन्नमा आएको छ। के हो वास्तविकता? अब यो चाहिँ के हो भने नेपालमा यिनीहरूको चाहिँ नि मिलिमिली खानेकुरामा मिलिमिली खाने है, काले काले मिलेर खाउँ भालेवाला सिद्धान्तवाला हुने यिनीहरू खाने मिल्नेमा चाहिँ नि आपसमा सल्लाह गर्छन्। 3जना 4जना नेता बस्छन् र यिनीहरूले कानुन विपरीतका निर्णयहरू गर्छन्। यो चाहिँ सर्वले जानकारी भएकै कुरा हो। अब जहाँसम्म लाग्छ हरेक व्यक्ति हरेकको एउटा न एउटा चाहिँ काण्डहरूमा फाइलहरूमा सम्बन्ध छ। त्यसकारणले अन्तत्वगत यिनीहरूले फाइल खोल्ने होइन, यो हात्तीका देखाउने दान स्टन्ट मात्रै हुन्, यिनीहरूका भाषण मात्रै हुन्। यो फाइल पनि खोल्दैनन्, अगाडि पनि बढ्दैनन्। अनि यस्तै देश चल्छ? देश चल्दैन। अब के हुन्छ? उथलपुथल हुन्छ। अब सुन्नु न, अब व्याख्या लामो नगरौँ, उथलपुथल हुन्छ। कसरी हुन्छ त्यो? ल, जनता कति आजित भइसके भने अब यिनीहरू अरबको खेलामा लागे। कोही 50 अरब जम्मा गर्ने, कोही के गर्नेदेखि लिएर मैले भनिसकेको छु। कसैले दुबईमा भिल्ला किन्ने, नेपालमा उथलपुथलमा भागेर दुबईको भिल्लामा बस्ने, पैसा डुबेका ब्याङ्कहरूमा टनाटन भइरहेका छन्। कोही सिङ्गापुरमा भिल्ला किनेका छन्, सिङ्गापुरका ब्याङ्कमा भाग्ने तयारीमा छन् यिनीहरू। भाग्ने तयारीमा छन् सबै यिनीहरू। के छ, देशमा आगो बालेर कि जेसुकै होस्, देशमा र आफू भाग्ने तर्खरमा छन्। र अन्तिम हरेकको के छ भने अन्तिम मेरो सत्ता प्राप्तिको अन्तिम अभियान हो। अब अन्तिम भोट चल्दैछ। किन उनीहरूलाई सबलाई थाहा भइसकेको छ, हामीभन्दा बढी उनीहरूलाई थाहा भइसकेको छ कि अब हामी धेरै समय सत्तामा टेकाउन सक्दैनौँ, हाम्रो पार्टी पनि सत्तामा रहन सक्दैन। नेपालमा जनता आजित भइसके, उथलपुथल हुन्छ भन्ने कुरो थाहा भइसकेको छ। किनभने कोही धनी असाध्य, कोही 50 अरबवाला, कोही चाहिँ नि मिटर ब्याज पीडित। ल हेरौँ त यो सबै कसरी उथलपुथल हुन्छ भन्ने परिदृश्यको लागि हामीले त्यो माइती घर मण्डलाको जुन चाहिँ छ त्यसलाई त्यसबाट एनालाइसिस गरौँ, सबै कुरा आउँछ। अर्थात् अब सम्पूर्ण नेपाली जनता आजित भइसकेको छ, सम्पूर्ण। अब एकचोटि कसले चाहिँ नि अगाडि सर्ने भने लिडरसिप कसले लिने मात्रै छ। पुरा देशको जनता उल्टिन्छ, यस्तो ठुलो विद्रोह आउँछ भन्दैन, यिनीहरूको भागाभाग हुन्छ। त्यस कारणले अब सम्पत्ति कति गर्ने हो, विदेशमा लुकाइसकेको छ, नेपालमा भएको कति सिजाउनु हो नभने अब विदेशमा पछि गएर हुन त हामीले पनि विभिन्न उपाय गरेर त्यो विदेशमा भएको सम्पत्तिहरू चाहिँ फिर्ता ल्याउनु पर्छ। इन्टरपोल मार्फत यिनीहरू भागदौड गर्ने तयारीमा छन्। इन्टरपोल मार्फत यिनीहरूलाई फिर्ता ल्याउने हामीले गर्नुपर्छ है, त्यो त पछि भएर हुन्छ। अब अहिले के छ भने दुईटा कुरा, एउटा आर्थिक अराजकता नेपालमा भइसक्यो र अर्को चाहिने सबभन्दा राष्ट्रिय सुरक्षामा गम्भीर खतरा भइसक्यो। गम्भीर खतरा यसमा दुईटा छ, आन्तरिक खतरा र बाह्य खतरा। आन्तरिक खतरामा मैले अघि व्याख्या गरेँ, देशमा चाहिने विदेशी पक्षमाका डलरवादी एजेन्टहरू थुप्रा भइसके। 23,000 नागेको 30,000 भन्दा माथि गइसकेछन्।
हेर्नुहोस् यिनीहरूले देशमा चाहिँ नि आफ्नो स्वार्थको लागि देशमा आगो बालिदिन्छन् त्यसबाट एउटा छ अब बाह्यबाट के छ भने बाह्यबाट अरबौँ डलर चाहिँ नि पश्चिमाहरूले नेपालमा ओइरहेका छन् आइएनजिओ मार्फत इत्यादि मार्फत त्यो पनि आइसकेको छ अब यो खतराबाट बचाउनलाई अब हाई एलर्टमा हुनुपर्ने हाइली सक्रिय हुनुपर्ने अवस्था आइसकेको छ अब मौकामै आगो निमाउने जस्तो मैले भने यो धार्मिक युद्ध जातीय युद्धको आगो निमाउनु पर्ने र अपराधीहरूलाई चाहिँ नि तुरन्त कारवाहीको घेरामा ल्याइहाल्नुपर्ने यो जरुरी छ र तुरन्त अब यो सरकार त पक्षबाट मिलाएको छ आइएनजिओ चाहिँ पुरा रोक्नुपर्छ र डलरको स्रोत चाहिँ ठ्याप्पै रोकिदिनुपर्छ यो रोकेन भने नेपालको अस्तित्व रहन गाह्रो छ र अर्को कुरो चाहिँ नि यो देशको यो खतरामा अवस्थामा पुर्याउनलाई यो 72 सालको यो इन्डो वेस्टको संविधान यसले चाहिँ नि यो देशलाई बर्बाद पारेको हो जनताको अधोगति गराउने यसैले हो गराएको हो र यो अहिलेको चाहिँ अनकन्ट्रोल्ड चाहिँ नि यो कानुन नमान्ने संविधान नमान्ने यो सत्ता गठबन्धन यसैबाट भएको हो त्यसकारणले जति सके छिटो यो 2072 को संविधानलाई फाल्नै पर्छ र जनताले बनाएको 2047 सालको संविधान नेपालमा ल्याउनु एकमात्र देश बचाउने र जनताको कल्याण गर्ने एकमात्र उपाय बाँकी रहेको छ यहीतर्फ हाम्रो सम्पूर्ण जाओ अब यो नेताहरूलाई देशको माया छँदै छैन रत्तिभर छैन भनिसक्यो यिनीहरू त भाग्ने सोच छ अब देशलाई बचाउने हो भने देशको माया गर्ने राष्ट्र निर्माताका सन्तति शिरपाँच महाराज धिराजलाई चाहिँ नि नेपालमा राज संस्था कायम गरेर सत्तामा राज संस्था कायम गर्यो भने देश बाँच्छ नभयो भने कसैले पनि यो नेपालमा हुने जातीय धार्मिक युद्ध पनि रोक्न सक्दैन नेपाललाई पनि बचाउन सक्दैन त्यसकारणले राज संस्थाको अपरिहार्य आवश्यकता भइसकेको छ एउटा देशमा सम्पूर्ण नेपाली जनताले यो मनन गरून् हृदयङ्गम गरून् र यही दिशामा अगाडि बढुन् र जसरी हुन्छ सडक आन्दोलनबाट चाहिने राज संस्था पुनर्स्थापना गर्न जरुरी छ यही गरून् श्री पशुपतिनाथले सबैलाई सद्बुद्धि प्रदान गरून् सबै नेपालीको कल्याण गरून् हर हर महादेव ओम नमः शिवाय महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद धन्यवाद